हेलो क्लासर्स, सबैलाई नमस्ते। स्वागत छ यहाँहरूले नयाँ क्लासर प्लानको भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी गब्लिन म्यापको नयाँ अल्टिमेट बस ममाको बेस ममा मेडहाउसलाई चाहिँ कसरी थ्री स्टार गर्न सकिन्छ भन्ने बारे हेर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ है त। ओके गाइज, हामी आइसकेका छौँ गेमभित्र र यहाँ चाहिँ ममा मेडहाउस चाहिँ एकैचोटिमा थ्री स्टार चाहिँ भएन, धेरै ट्राई लाग्यो। फर्स्ट टाइममा चाहिँ लाइटनिङले स्पेलले चाहिँ यो हाम्रो इन्फेर्नो टावर र पोइजन स्पेल टावर टेकडाउन गर्ने कोसिस गरेँ, तर लाइटनिङ स्पेलको मिसप्लेसमेन्टले गर्दाखेरि चाहिँ त्यो इन्फेर्नो टावर चाहिँ टेकडाउन भयो तर पोइजन टावर चाहिँ टेकडाउन भएन। यसरी यो पहिलो ट्राई पनि फेल भएको मेरो चाहिँ। यो रहेको छ मेरो सेकेन्ड ट्राई। यहाँ पनि मैले म्याक्स लाइटिङ र अर्थले चाहिँ ट्राई गर्न खोजेँ। यहाँ चाहिँ लाइटनिङ स्पेल एकदम पर्फेक्टली लेस भयो, तर पर्फेक्टली लेस हुँदा पनि यो एट्याक चाहिँ थ्री स्टार भएन। अलिकति गाह्रै छ, ट्रिकी छ सिचुएसन चाहिँ। यहाँभित्र चाहिँ लाइटनिङ र पोइजन ट्राई गरेँ, तै पनि यहाँनिर हेर्न सक्नुहुन्छ रिजल्ट चाहिँ थ्री स्टार रिजल्ट चाहिँ आएन। ओके, यो चाहिँ मेरो थर्ड। यहाँ चाहिँ मैले नयाँ एप्रोच ट्राई गरेको छु। दुईवटा इगल टेलेर चाहिँ आठवटा लाइटिङ र एउटा अर्थले टेकडाउन गरेर चाहिँ माथिको साइडबाट चाहिँ सबै ट्रु क्याम गरेर लग लन्चर हालेर चाहिँ ट्राई गरेको छु। र यहाँनिर एउटा इम्पोर्टेन्ट नोट छ, यो सुपर पेका मेगा के जाइन्ट पेका के भन्नुहुन्छ, त्यसको चाहिँ ड्यामेज चाहिँ अति धेरै रहेको छ। एक सटमा मेरो किङ र रोयल च्याम्पियनलाई हेर्नुहोस्, एक सटमा मारिदिएको छ। ल हेर्नुहोस्, यसरी सजिलो तरिकाले चाहिँ मारिदिन्छ। र यो ट्राई पनि फेल भएको छ मेरो। र यो चाहिँ हाम्रो रहेको छ फोर्थ ट्राई। यसमा पनि मैले सेम त्यही आर्मी लिएर आएको छु, 10 लाइटनिङ, 2 एउटा रेड अनि आइसी गोलेम विलेको टाइटन। यहाँ पनि मैले लाइटनिङ स्पेलले चाहिँ ट्राई गर्न खोजिरहेको छु। र यो चाहिँ लाइटनिङ स्पेलको चाहिँ यति एउटा मिसप्लेस भएपछि चाहिँ सबै मिस्टेक हुन्छ मेरो। एउटा लाइटनिङ मिसप्लेस भयो, तर मैले चाहिँ त्यसमा चाहिँ एउटा लाइटनिङ हालेर चाहिँ त्यो इन्फेरेन्स चाहिँ टेकडाउन गरे। र यसमा पनि यो इन्फेरो टेकडाउन भएन, न पोइजन स्पेल टावर टेकडाउनमा। यसरी गर्दा यो बेस पनि अब ट्रुप चाहिँ सजिलै कोरमा गयो, तर कोरमा गएपछि ड्यामेज धेरै भएर चाहिँ बिस्तारै ट्रुप्सहरू चाहिँ कोरभित्रै मर्ने र यो ब्याक एन्डको स्क्याटर सटहरूलाई चाहिँ टेकडाउन गर्न नसक्ने हुँदो रहेछ। र यसरी यो हाम्रो फोर्थ ट्राई पनि चाहिँ गाह्रो भएको छ। मैले अफ क्यामेरा पनि तिन चारवटा ट्राई गरेँ, त्यसमा पनि रिजल्ट आएन। त्यसपछि अलि राम्रोसँग एकछिन केही प्लानिङ गरेर चाहिँ यो यसपट्टि चाहिँ मैले थ्री स्टार गरेँ। र ओके, हामी आइसकेका छौँ अर्को ट्राईतर्फ। यहाँ पनि मैले 10 लाइटिङ, 2 अर्थक्वेक विच आइसी गोलेम इलेक्ट्रो टाइटन लिएको छु। एउटा अर्थक्वेक इन्फेर्नो टावरमा हाल्ने, त्यसपछि त्यो इन्फेर्नो टावर र पोइजन स्पेल टावरको बिचमा चाहिँ लाइटिङ स्पेल हाल्ने। मैले चाहिँ झुकेर एउटा एक्स्ट्रा लाइटिङ पनि युज गरिसक्यो, त्यसले गर्दा यो इन्फेर्नो टावरलाई चाहिँ पुगेन, पोइजन स्पेल टावर चाहिँ डाउन भयो। त्यसपछि बटम कम्पार्टमेन्टबाट चाहिँ आइस गोलेम छोडेर चाहिँ सफ्ट थोक स्प्याम गरिदिने, विच इज सिज ब्यारेक लेफ्टपट्टि, किङ क्विन अनि यतिर भ्याल्क्युरी राइटपट्टि, किङ क्विन वार्डेन चाहिँ सेन्टरबाट, रोयल च्याम्पियनलाई चाहिँ एकैछिन होल्ड गर्ने। त्यसपछि ठ्याक्कै इन्फेर्नो अगाडि रेज स्पेल, अनि त्यो ममा निस्किसकेपछि चाहिँ किङको एबिलिटी, किङको एबिलिटी र वार्डेन एबिलिटी दिने हुन्छ अथवा वार्डेन एबिलिटी मात्रै झ्याप्प दिने हुन्छ। मैले चाहिँ वार्डेन एबिलिटी मात्रै दिएँ। र यसरी चाहिँ सबैको एकैचोटि हान्दाखेरि चाहिँ यो पेका चाहिँ टेकडाउन हुन्छ। त्यसपछि हाम्रो लेफ्ट साइडबाट चाहिँ पोइजन स्पेल टावर ट्रिगर भइसकेपछि चाहिँ रोयल च्याम्पियन हाल्ने, भित्रको चाहिँ मोनोलिथ मल्टी इन्फेर्नोहरू चाहिँ हाम्रो विचको मास आर्मीले चाहिँ टेकडाउन गर्छ। किङ चाहिँ मेरो एबिलिटीले बाहिर गयो, हाम्रो यो गब्लिन हट्नेर भएको हाम्रो यो इन्भिजिबिलिटी स्पेल टावर पनि यहाँनिर ट्रिगर भइसकेको छ। क्विनलाई चाहिँ बिस्तारै यो गब्लिन हटले पनि खत्रै ड्यामेज गर्छ, यसको हिट पोइन्ट पनि धेरै मिल्छ, टाइम लाग्छ। यो राइटपट्टिको मोनोलिथले चाहिँ अलिक ड्यामेज दिइरहेको, रोयल च्याम्पियनसँग एबिलिटी पनि छ, इलेक्ट्रो टाइटनले यो हाम्रो गब्लिन हट पनि टेकडाउन गरिरहेको छ। उताबाट स्क्याटर सट, यो ब्याक एन्ड स्क्याटर सट र बिल्डर हटमा चाहिँ धेरै गाह्रो पर्छ, खास गरी यो ट्रुप्सहरू चाहिँ ठ्याक्कै त्यहीँ गएर चाहिँ ऊ नहुने, यो एट्याक चाहिँ त्यहीँबाट गएर त अलिक स्लो हुने र ट्रुप्सहरू चाहिँ मर्दै जाने हुन्छ। र मैले चाहिँ फ्रस्टी युज गरेको छु रोयल च्याम्पियनको पेटमा चाहिँ, त्यही पनि खासै केही असर त गरेन। यसमा चाहिँ सब थोक म्याक्स हुनुपर्छ, किङ पनि म्याक्स हुनुपर्छ, क्विन हिरो सबै म्याक्स, ट्रुप सबै म्याक्स, स्पेल सबै म्याक्स। अब टावर 14 हिरो म्याक्स गरेर आउनु भएको छ भने चाहिँ हिरो पोसनलाई चाहिँ 85-85 भइहाल्छ। पेटहरू चाहिँ तपाईँको टावर 14 युज गर्दा पनि हुन्छ, स्पेल र ट्रुपको लागि चाहिँ पावर पोसनले बुस्ट गरे भइहाल्छ। यहाँ पनि एकदम क्रिटिकल सिचुएसनमा फसिसक्यो त्यो एट्याक, यो ठ्याक्कै मेरो स्केलेटनको आर्मीले चाहिँ भित्र गएर चाहिँ यो स्क्याटर सट चाहिँ ठ्याक्कै टेकडाउन गरिहाल्यो। यो आर्चर टावरलाई टेकडाउन गरेर यतापट्टि डिस्ट्र्याक्ट भइरहेको बेला वार्डेनको हेल्थ पनि कम छ, यो वार्डेन पनि यति हेल्थमा बाँचेको छ। यदि यो वार्डेन यहाँ अघि स्क्याटर सटको हिटले मऱ्यो भए यो बेस थ्री स्टार हुँदैन, त्यसपछि त अब त खासै केही बाँकी रहेको छैन। स्केलेटन र स्केलेटन टाइम लिमिट हुँदैन गब्लिन म्यापमा, वार्डेन भित्रपट्टि छ, खासै भित्र ट्र्याप्सहरू छैन, वालको बिचमा छ। स्केलेटन निस्किया बाहिरबाट स्केलेटन ट्र्याप जाइन्ट बमहरू रह, तर हाम्रो स्केलेटनको ग्रुपले चाहिँ तिनीहरूले चाहिँ मार्न सक्छ। वार्डेनले भित्रबाट हाम्रो यो गोल्ड स्टोरेज टेकडाउन गरेपछि त यो बेस चाहिँ सजिलै थ्री स्टार हुन्छ। बेस चाहिँ अलिकति गाह्रो रहेको छ, टावर 15 म्याक्स बाहिरले चाहिँ थ्री स्टार गर्न साह्रै नै गाह्रो रहने छ। यसमा चाहिँ मोनोलिथ अनि मल्टी इन्फेर्नोहरू भएको हुनाले चाहिँ मास
आर्मी चाहिँ युज गर्न ठिक हुन्छ जसले चाहिँ स्प्याम अट्याक युज गर्न सकिन्छ सायद यति पनि काम गर्छ होला मैले चेक त गरेँ होइन तर सायद चाहिँ काम गर्छ र हाम्रो पहिला चाहिँ सुरुमा चाहिँ यो सिरिजको सुरुमा चाहिँ हामीले यो सबै देखाएका म्यापहरू चाहिँ हामीले कुनै पनि थ्री स्टार गरेको थिएन र अब यो मेरो सबै यो प्लेलिस्ट मैले बनाउँछु प्लेलिस्टमा हेरिसकेपछि तपाईँहरूको चाहिँ यस्तो देखिनेछ यो बेसहरू चाहिँ सब हामीले सबै थ्री स्टार गरिसकेका छौँ एकदम सिम्पल छ सकेसम्म मैले सिम्पल तरिकाले चाहिँ यो गाइड बनाउने कोसिस गरेको छु आशा छ यहाँहरूले मन पराउनुहुन्छ र थ्याङ्क यू फर वाचिङ एन्ड ह्याभ अ ग्रेट डे।